न्यूज 24 टेलिभिजनको विशेष कार्यक्रम 7 दिन 7 प्रदेशको हामी निरन्तर स्वरूप हामी आज कर्णाली प्रदेश केन्द्रित छौं र कर्णाली प्रदेशमा कोरोना भाइरसको सम्भावित जोखिम न्यूनीकरणका प्रयास तयारी त्यसैगरी कर्णाली प्रदेशको मा रहेका विभिन्न जिल्लामा लकडाउनको प्रभाव कार्यान्वयनको विषयमा जान्ने बुझ्ने प्रयास गर्दैछौँ। त्यस्तैगरी लकडाउनको समयमा विशेष गरी कर्णाली प्रदेशका 10 वटा विशेष गरी जिल्लाहरू रहेका छन् र यो 10 वटा जिल्लाहरूको अवस्था समग्रमा कस्तो छ यस विषयमा बुझ्दै प्रयास पनि गरिरहेका छौँ। आम सर्वसाधारणको समस्या जिज्ञासा गुनासो सम्बोधनका लागि प्रदेश सरकार स्थानीय सरकार जनप्रतिनिधि स्थानीय प्रशासनको भूमिका कस्तो छ यस विषयमा पनि जानकारी लिँदैछौँ। यसका लागि हामीले विशेष गरी यस प्रदेशका विभिन्न जिल्लामा रिपोर्टिङ गरिरहनु भएका हाम्रा टिभी जर्नलिस्ट मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराइरहेका हौँ र आज हामी कर्णाली प्रदेश केन्द्रित छौँ र हामी हाम्रा विभिन्न टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। यति बेला हामीसँग सुर्खेतबाट हाम्रा टिभी जर्नलिस्ट निर्मल प्याकुरेल हामीसँग यति बेला प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग सुर्खेतको पछिल्लो अवस्थाको बारेमा जानकारी लिन्छौँ। निर्मल, बताउनुहोस् अहिले सुर्खेतको पछिल्लो अवस्था के छ र तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ, त्यहाँको अवस्थाको बारेमा जानकारी गराउनुहोस्। अहिले चाहिँ म त वीरेन्द्रनगर 7 मा छु र अहिले पछिल्लो अवस्थाको कुरा गर्दाखेरि चाहिँ आज मात्रै यो सुर्खेतमा चाहिँ विभिन्न स्थानका मान्छेहरू विभिन्न जिल्लामा अलपत्र भएका व्यक्तिहरूलाई 2 वटा गाडी जुम्लाको लागि र एउटा केही गाडी दैलेखको लागि र काठमाडौँमा अलपत्र रहेका कर्णाली प्रदेशका मान्छेहरूको लागि अहिले एउटा गाडी चाहिँ काठमाडौँ पठाइन्छ अहिले पछिल्लो समयको अवस्थामा। र सामान्य मान्छेको चहल पहल अलिअलि पनि अहिले देखिरहेको छ। फाटाफुट्टा मान्छेहरू पनि निस्किरहनु भएको छ। यहाँले कोही स्वास्थ्य हजुर यहाँले सुर्खेतबाट काठमाडौँको लागि गाडी पठाइएको भन्नुभयो। कति मानिसहरू आम सर्वसाधारणहरू त्यो गाडीमा हुनुहुन्छ, उहाँहरूलाई कसरी पठाउने व्यवस्था गरिएको हो? यहाँबाट भन्दा पनि उहाँबाट काठमाडौँमा कर्णाली पर्छ, काठमाडौँमा रहनु यहाँ कर्णाली प्रदेशका व्यक्तिहरूलाई लिनको लागि चाहिँ काठमाडौँ पठाइदिएछ यहाँबाट गाडी। हजुर, यहाँबाट जाने कति हुनुहुन्छ भनेर डाटा छैन। उहाँबाट ल्याउनको लागि अब यो गाडी उहाँ पुगिसकेपछि उहाँको तथ्याङ्क चाहिँ आउन बाँकी नै छ। भनेपछि अहिले चाहिँ काठमाडौँबाट लिएर जानको लागि मात्रै त्यहाँबाट बस छुटेको हो? हजुर, पठाइदिएछ। कति जति त्यसरी उद्धार गर्न लागि छ? विशेष गरी कतिवटा बस अहिले एउटा मात्रै भन्नुभयो यहाँले, र कति मानिसहरू चाहिँ काठमाडौँमा छन्? काठमाडौँको लागि चाहिँ अब काठमाडौँमा यतिजना हुनुहुन्छ भन्ने चाहिँ भएन, त्यो डाटा चाहिँ सङ्कलन हुँदैछ क्यारे। जुम्लामा चाहिँ 2 वटा गाडी पठाइएको छ। जुम्ला सुर्खेतबाट जुम्लाको लागि 2 वटा गाडी पठाइएको छ भने त्यस्तै दैलेखको लागि पनि पठाइएको छ। विभिन्न ठाउँमा चाहिँ गाडीहरू चाहिँ स्थानीय तहबाट प्रदेश सरकारबाट पठाउने क्रम चाहिँ अहिले जारी नै छ। अब यो लगायत अब अहिले पछिल्लो समय सुर्खेतको अहिलेको अवस्था, लकडाउनको पालना आम नागरिकले गरिरहेको, त्यस्तै गरी सम्बन्धित निकायको सक्रियता कस्तो छ यो विषयमा जानकारी गराउनुहोस् न। अहिले अब प्रशासन चाहिँ कर्णाली प्रदेश त्यसपछि लिएर प्रशासन सबै चाहिँ यो कोरोना सङ्क्रमणबाट अलिकति उच्च सतर्कता अपनाएर बसिरहेकै अवस्था छ र यो प्रदेश नम्बर 7 मा कोरोना सङ्क्रमण भेटिएसँगै अझै कर्णाली प्रदेशमा अलिकति त्रास कर्णाली प्रदेश सरकारलाई बढे हुनाले सतर्कता एकदमै अपनाइएको पनि छ र सूचनाहरू पनि पहिलाको भन्दा कि बढी नै प्रवाह गर्ने पनि काम गरिएको छ र सेनिटाइजर गर्ने गाडीमा चाहिँ गाउँहरू घरहरू सबै जिल्ला वडाहरूमा चाहिँ सेनिटाइज गर्दै हिँड्ने काम पनि भइरहेको छ अहिले। अब अहिले विशेष गरी यो राजधानी पनि भएको कारणले गर्दाखेरि यस आसपासका जिल्लाहरूबाट अझ भनौँ पहाडी जिल्लाबाट अध्ययनका लागि त्यहाँ बस्ने विद्यार्थीहरू लगायत अन्य काम गर्न आउने व्यक्तिहरू जो अहिले क्वारेन्टाइनमै होम क्वारेन्टाइनमै बस्नुपर्ने अवस्था छ, कोठामै बस्नुपर्ने अवस्था छ, उहाँहरूको अवस्था चाहिँ के छ? उहाँहरूलाई राहत वितरण कसरी गरिएको छ कि छैन, के छ?
उहाँहरूको राहत वितरणको कुरामा चाहिँ पहिलो चरणको राहत वितरणमा चाहिँ अलिकति विवाद पनि भएको थियो र समस्या पनि भएको थियो र अहिले चाहिँ जति पनि बाहिरबाट यहाँ आउनुभएको र बचाइसराईको कागजपत्र नल्याउनु भएको र डेरामा बस्ने विद्यार्थीहरू अथवा अन्य कामको सिलसिलामा राजधानी कर्णाली प्रदेश राजधानीमा आउनुभएका व्यक्तिहरूले राहत चाहिँ नपाएकोले अलिकति विवाद चाहिँ आएको थियो। तर अहिले पछिल्लो चरणमा चाहिँ उहाँहरूको पनि डाटा सङ्कलन गरेर उहाँहरूलाई पनि राहतको सुविधा पनि दिइएको छ। सम्बन्धित उहाँहरू आउनुभएको जुन जिल्लाबाट जुन ठाउँबाट आउनुभएको छ सम्बन्धित ठाउँमा चाहिँ उहाँहरूलाई फेरि पुनः पठाउने तयारी पनि भइरहेको छ। उहाँहरूलाई फर्काउने तयारी पनि भइरहेको छ, यहाँले जानकारी गराउनु भयो। र अब विशेष गरी यहाँ अहिले आम कृषकका कुराहरू गरौँ। उत्पादित सामग्रीहरू बजारमा बिक्री वितरणको अवस्था के छ, अनि दैनिक उपभोग्य सामग्रीहरूको अभाव नदिनका लागि विशेष गरी यहाँको प्रशासनले नगरपालिकाले निभाएको भूमिकाहरू के छन्? अब यो कोरोनाको सङ्क्रमणले गर्दाखेरि अब यो देश नै भयावह स्थितिमा भएको हुनाले कृषिजन्य वस्तुहरूमा पनि धेरै गुनासोहरू आइरहेको पनि छ। जस्तो कुखुरा पालन व्यवसाय गर्नेहरूलाई चारोको समस्या हुने, दैनिक दुधहरू उत्पादन गरेर अलिक टाढा टाढा गाउँहरूबाट अलिकति विकट क्षेत्र भएको हुनाले भौगोलिक हिसाबले पनि गाउँघरबाट आउनुपर्ने लिएर आउनुपर्ने भएको हुनाले उहाँहरूलाई पनि लिएर आउन र जानको लागि पनि समस्या हुने कि घन्टौँ हिँडेर चाहिँ राजधानीसम्म आइपुग्नुपर्छ, जहाँसम्म पुर्याउनु पर्ने त्यहाँसम्म पुर्याउन आउनुपर्ने भावनाले त्यसमा पनि अलिकति समस्या देखिएको छ। र अब अहिले चाहिँ यो गहुँ बाली भित्राउने बेला भएको हुनाले पनि कृषकहरूलाई अलिकति मर्का नै देखिन्छ र यो विषयमा कर्णाली प्रदेश सरकारले स्थानीय तहले चाहिँ छलफल गरिरहेको र कसरी यसलाई छिटोभन्दा छिटो समाधान गर्न सकिन्छ भन्ने कुरामा छलफल चलिरहेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। अब यो कर्णाली प्रदेश सरकारले पछिल्लो समय यस प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा गर्नुपर्ने समन्वय, त्यस्तै गरी स्थानीय तहहरूसँग गर्नुपर्ने समन्वय र सक्रियतालाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ प्रदेश सरकारको चाहिँ? प्रदेश सरकारको सक्रियतालाई हेर्नुपर्दा र स्थानीय तहसँगको जुन एक किसिमको कोअर्डिनेसन हुनुपर्ने हो त्यो चाहिँ सुरुवाती दिनहरूमा त्यति राम्रो भएको देखिएको थिएन, त्यति व्यवस्थित भएको चाहिँ देखिएको थिएन। एक्कासी भएर पनि भन्छ। अहिले चाहिँ पछिल्लो समयमा चाहिँ सबै कुराहरू व्यवस्थित भएकै देखिन्छ र अझै केही कुराहरूलाई सबैभन्दा बढी चाहिँ राजधानी भएको हुनाले र विभिन्न कामले गर्दाखेरि बाहिरबाट आउनुभएको मान्छेहरू अझै यकिन कति हुनुहुन्छ भन्ने कुराको पूर्ण रूपमा जानकारी नभएको। र अर्को कुरा चाहिँ यो लकडाउन सुरु हुनुभन्दा केही दिन पहिला भारतबाट हजारौँको सङ्ख्यामा प्रणालीमा भारतमा रोजगारीका लागि जानुभएका व्यक्तिहरू भित्रिनु भएको छ र यकिनन कतिजना आउनुभयो, कुन कुन ठाउँमा हुनुहुन्छ भन्ने पूर्ण रूपले डाटा चाहिँ अहिले पनि कर्णाली प्रदेश सरकारसँग छैन। त्यो भएको हुनाले त्यो कुरालाई चाहिँ अलिकति जोड दिनु पर्छ। कर्णाली प्रदेशले स्थानीय तहलाई चाहिँ यो कुरामा पनि अलिकति जोड दिनुपर्छ कि भन्ने जस्तो पनि मलाई लाग्छ क्यारे। हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो जानकारीका लागि। हामी आज विशेष गरी कर्णाली प्रदेशका आम सर्वसाधारणहरूको समस्या जिज्ञासामाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अझ भनौँ हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। यति बेला हामीले सुर्खेतका हाम्रा टिभी जर्नलिस्ट निर्मल प्याकुरेलसँग कुराकानी गऱ्यौँ र विशेष गरी सुर्खेत लगायत सुर्खेत कर्णाली प्रदेशको राजधानी पनि रहेका कारणले गर्दाखेरि प्रदेश सरकारका गतिविधिसँग जोडिएर कर्णाली प्रदेशका अन्य जिल्लाहरूकोसँग सम्बन्धित विषयमा रहेर समग्र सम्बन्धित विषयमा रहेर पनि कुराकानी गऱ्यौँ। र आज हामीले कर्णाली प्रदेश अन्तर्गतका 10वटा जिल्लाका सम्बन्धित निकायका व्यक्ति त्यसै गरी हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गरायौँ। भोलि हामी सुदूरपश्चिम प्रदेशतर्फ जानेछौँ र भोलि हामी सुदूरपश्चिम प्रदेशका आम नागरिकको गुनासो र त्यहाँ स्थानीय प्रशासन त्यस्तै गरी स्थानीय सरकारले गरेका विभिन्न प्रयास आम नागरिकलाई गरेका सहजीकरणहरूका सन्दर्भमा रहेर भोलि कुराकानी गर्नेछौँ भने आम नागरिकका गुनासोहरूमाथि पनि केन्द्रित रहन्छौँ र आम नागरिकका फोन कलहरू पनि हामी लिनेछौँ। र आज हामीले कर्णाली प्रदेश अन्तर्गत रहेर कुराकानी गऱ्यौँ र आज विश्व नै कोभिड-19 को त्रासमा छ र चीनको हुबेई प्रान्तको वुहान सहरलाई इपिसेन्टर बनाउँदै विश्वभर फैलेको यो कोभिड-19 को महामारीका कारण आज
नेपाल पनि अछुतो रहन सकेको छैन जसरी विश्वमा यसको सन्तास र सङ्क्रमण फैलिएको छ। अझ भनौँ नेपालको अवस्था अन्य देशहरूको तुलनामा त्यति भयावह स्थिति छैन, तर पनि भोलि नहोला भन्न सकिने अवस्था छैन। यसतर्फ सरकार लगायत आम नागरिक सबैजना सचेत हुनु जरुरी छ। सरकारले लकडाउन लगाएको छ, कतिपय लकडाउन गरेको छ, कतिपयले लकडाउन मात्रै विकल्प होइन, अन्य उपाय अन्य विधिहरू पनि अपनाउनु पर्छ भनेर पछिल्लो समय आवाज उठाउँदै गरेको अवस्थामा विशेष गरी अब लकडाउनको अवधि 15 गतेपछि के हुन्छ भन्ने धेरै मानिसमा पनि चासो बढेको छ। त्यो सँगसँगै कोरोना सङ्क्रमितहरूको सङ्ख्या पनि थपिँदै गर्दा लकडाउन अवधि बढ्ने हो कि भन्ने कुरा पनि देखिएको छ। हुन त लकडाउन कहिले सकिन्छ भनेर भन्नुभन्दा पनि कोरोनाको सन्तास र सङ्क्रमण कहिले अन्त्य हुन्छ भनेर भन्ने कुराले ठुलो अर्थ राख्छ भनेर पनि भन्ने गरिएको छ। र अहिले हेर्ने हो भने विशेष गरी जसले लकडाउनलाई पूर्ण रूपले पालना गरेका छन्, जहाँ सोसियल डिस्टेन्सलाई कायम गरिएको छ, ती देशहरूमा कोरोनाको सङ्क्रमण कम देखिएको छ भने जहाँ यी कुराहरूमा हेलचेक्राइ गरिएको छ त्यो ठाउँको स्थिति भने भयावह बनेको छ। र हेर्ने हो भने युरोप लगायत अमेरिकामा लकडाउनलाई धेरै प्राथमिकता नदिँदा अहिले ती देशहरूमा भयावह स्थिति सिर्जना भएको छ र धेरै मानिसहरूको, हजारौँ मानिसहरूको मृत्यु भइरहेको छ भने लाखौँ मानिसहरू सङ्क्रमित बनिरहेका छन्। र यसलाई र यो यी सबै कुराहरूलाई पाठको रूपमा लिँदै नेपालले पनि आफ्नो गतिलाई अगाडि बढाउन जरुरी छ। अझ विशेष गरी लकडाउनलाई पूर्ण रूपले पालना गराउन जरुरी छ। यो सँगसँगै आम नागरिकका दैनिकी र आम नागरिकलाई पर्ने समस्याहरूको सन्दर्भमा पनि राज्य त्यति नै चनाखो हुन जरुरी छ। हुन त सङ्घीय सरकारले स्थानीय तह मार्फत विभिन्न स्थानीय तहहरूमा राहत वितरण गरेको पनि छ र कतिपय स्थानमा राहत वितरण प्रभावकारी नभएको, कतिपय ठाउँमा राहत पाउनुपर्नेले राहत नपाएको, कहीँ राहत नदिनुपर्नेलाई पनि राहत दिएको भन्ने जस्ता समाचारहरू प्राप्त भइरहेका छन् र राहतका विषयमा विभिन्न विवादहरू पनि उत्पन्न हुने गरेका छन्। र यो विषम परिस्थितिमा विवादमा फस्नुभन्दा पनि जसलाई राहतको आवश्यकता छ उसले मात्रै क्लेम गर्ने र जसलाई राहतको आवश्यकता छैन उसले नमाग्दिने हो भने यो धेरै हदसम्म सहजीकरण हुन सक्छ। जहिले सरकारलाई मात्रै दोष दिएर हुँदैन, आम नागरिकले पनि आफ्नो भूमिका निर्वाह गरिदिने हो भने अहिले कोरोनाको सन्तास र सङ्क्रमणबाट बच्न सक्ने अवस्था रहेको छ। कोभिड-19 को त्रासले आज सबैजना घरमै बस्न बाध्य भएको अवस्था छ। यस महामारीबाट छुटकारा पाउन विश्वका सबै राष्ट्रले आफ्ना साम दाम दण्डभेद सम्पूर्ण कुराहरू अपनाइरहेको अवस्था छ भने यसलाई नियन्त्रण गर्ने प्रयासमा लागेका छन् र संसारका अधिकांश राष्ट्रमा लकडाउन यति बेला जारी छ र सधैँ व्यस्त रहने, सधैँ मानिसहरूको भिडामभिड रहने काठमाडौँ लगायत अहिले ठुला सहरहरू भनिए नेपालका ठुला भनिएका सहरहरू अहिले सुनसान देखिएको छ। मानिसहरू प्राय सडकमा छैनन्, सबै घर घरमा रहेको अवस्था छ र सम्भावित कोभिड-19 को सङ्क्रमित बिरामीलाई स्वास्थ्य कर्मीको निगरानीमा क्वारेन्टाइनमा राखिएको छ भने र यसबाट कोभिड-19 को सङ्क्रमित भइसकेका बिरामीहरूलाई आइसोलेसनमा राखेर उपचार पनि भइरहेको छ र बढ्दो कोभिड-19 सङ्क्रमित सङ्ख्यासँगै सातै प्रदेशमा विभिन्न स्वास्थ्य उपचार र सुविधाहरू बढाइएको छ भने आइसोलेसनका लागि बेड सङ्ख्याहरू बढाउन पनि प्रदेश सरकारहरू लागि परेको देखिन्छ। नेपालमा भइरहेका यी प्रयासहरूलाई हेर्ने हो भने विकसित राष्ट्रहरूको तुलनामा कम होला, तर पनि जुन क्षमता छ, जुन किसिमको अवस्था छ त्यो अनुरूप गरेको तयारीलाई कम भनेर भन्न सकिने अवस्था पनि छैन। हो, आज हामी सङ्कटको समयबाट गुज्रिरहेका छौँ, हामी स्वतन्त्र भएर हिँड्न सक्दैनौँ, परिवारजनबाट कतिपय अवस्थामा टाढा रहनुपर्ने अवस्था छ र भोलिको दिनमा यो सङ्कट भित्रिएको खण्डमा यसले पार्ने ठुलो प्रभाव अझ बढी हुन सक्छ। त्यसैले पनि अहिले हामी सचेत हुनु जरुरी छ। यति बेला हामीसँग कोही सर्वसाधारण जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ अनि यहाँको समस्या के होला? मेरो नाम
घोडेसन छेत्री हो हगि हजुर म गङ्गोपुर नयाँ बसपासको छेउछाउबाट नै बोले। हजुर यो घटना चाहिँ कस्तो हो भनेदेखि यो कोभिड-19 र पेन्डेमिकले संसारभरलाई र हाम्रो देशलाई पनि आजको दिनमा चाहिँ हामी यस महामारीको चपेटामा परेको अवस्था विद्यमान छ। यो सबैलाई थाहा भएको कुरा नै हो। अब कोभिड-19 को समस्याले गर्दाखेरि चाहिँ अरू जुन चाहिँ व्यक्तिहरू अरूलाई जुन चाहिँ प्रकारको एउटा डिजिज अथवा उहाँहरूकोमा क्यान्सर अथवा डायबिटिज अथवा यावत अरू किसिमको रोगहरू भएको मान्छेले बाँच्न पाउने कि नपाउने भन्ने खालको कुरा हो यो होइन। र खालि कोभिड अनि कोभिड हो भनेर चाहिँ उहाँहरूले शङ्का गर्दाखेरि उहाँहरूलाई धेरै किसिमको प्रश्नहरू गर्नुभयो। तर अन्ततः जे प्रश्न गरे पनि उहाँहरूको सायद स्वाभाविक होला। त्यही अनुसारले उहाँहरूले चाहिँ हामीलाई व्यवस्था गरेर त्यही प्रकारको एम्बुलेन्स दिएर पठाउन खोज्नु भएको पनि होला। त्यो एउटा आशय पनि थियो। तर वास्तवमा त्यो रहेनछ। हिजोको अवस्थामा चाहिँ हजुरले अलिकति यसलाई चाहिँ प्रकाश गरिदिनु पर्यो। किन भन्दाखेरि धेरै गरिब मान्छेहरू धेरै दुखी मान्छेहरू हस्पिटलमा जाँदाखेरि एम्बुलेन्स कुनै न कुनै प्रकारले एम्बुलेन्स पाउन नै मुस्किल छ। एउटा कुरा मुस्किल एम्बुलेन्स पाइसकेपछि पनि त्यहाँनिर गएर इमर्जेन्सीमा चाहिँ सबै रगत जाँच आदि सबै जाँचहरू गरिसकेपछि हस्पिटलले चाहिँ डिस्चार्ज गर्छ। डिस्चार्ज गरेपछि रातिको अवस्था हुन्छ। सडकमा गाडीहरू छैनन्, ट्याक्सीहरू छैनन्, केही कुनै साधनहरू छैन। अन्ततः हामीले 102 लाई फोन गर्नुपर्ने हुन्छ। 102 मा फोन गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भनेदेखि यो हामी हस्पिटलसम्म पुर्याउने जिम्मेवारी हामीले गर्ने हो। तर पुर्याउने बेलामा हामीले त्यस्तो हामी गर्न सक्दैनौँ भन्ने खालको कुरा 102 बाट थाहा भयो। तर ठिक छ, त्यो पनि 102 बाट उहाँहरूले भन्नुभएको कुराहरू पनि जायजै हो एक प्रकारले सोच्दाखेरि। किन भन्दाखेरि जो मान्छेहरू छटपटाइराखेको हुन्छ उहाँहरूलाई एम्बुलेन्सहरू हाम्रो देशमा साधनहरू संरचनाहरू कम छन्। त्यसलाई मध्यनजर गर्दाखेरि यो कुराहरू सही पनि हो, ठिकै पनि हो। तर कम्तीमा पनि घर त जानु त पर्यो। अब डिस्चार्ज भइसकेपछि हस्पिटलमा बस्ने कुराहरू त भएन। अब छेउछाउमा कुनै सहरी साधनहरू छैनन्। अनि सहरी साधन नभइसकेपछि 102 लाई नै गुहार माग्नु पर्यो। गुहार माग्नु पर्दाखेरि उहाँहरूले जहाँसम्म मलाई लाग्छ मैले जानेको बुझेको 100 अथवा 100 पुलिसको 103 पुलिसको त्यस्तै 102 चाहिँ एम्बुलेन्सको लागि हो। राहत वितरण र यसपछिका नगरपालिकाका योजना र राहत वितरणको अवस्था के छन् बताइदिनु। धन्यवाद। अब एउटा कुरा के हो भने नारायण नगरपालिका अन्तर्गत यो जिल्ला सदरमुकाम हो। जिल्ला सदरमुकाममा विभिन्न स्थानीय तह, यही जिल्लाका विभिन्न स्थानीय तहबाट र बाहिर जिल्ला जस्तै झापाबाट जाने तपाईँको सिरक डसाना आएको एउटा निर्माण गर्ने एउटा टिम थियो। वीरगञ्जबाट जाने स्टोभ बनाउने टिम थियो। बाँके बर्दिया दाङ्गा जाने ठुल्ठुला यी भवनहरू जाने गराउने टिमहरू जाने थियो। के अरे पूर्वाधार निर्माण गर्ने टिमहरू थियो। कतिपय मानिसहरू चाहिने यही दैलेख जिल्ला स्थित विभिन्न स्थानीय तहबाट आफ्नो व्यवसाय सञ्चालन गर्न अथवा चाहिने नजिक डेरा गरेर यहाँ बस्ने, दिनमा चाहिने तपाईँको यसो बस पार्क अथवा गाडीहरू आएको ठाउँमा बरियो खाना हालेर लोड अनलोड गरेर जाने आफ्नो दैनिकी चलाउने अवस्थामा मानिसहरू यो सदरमुकाममा प्रकृतिका मानिसहरू पनि धेरै थिए। त्यसैले लकडाउनमा पर्दा उहाँहरूलाई निकै अप्ठ्यारो पर्यो। तापनि हामीले चाहिने हाम्रा नागरिकहरू नगरवासीहरू सरह उहाँहरूलाई पनि राहत प्याकेज उपलब्ध गराएको छौँ। हाम्रो प्याकेजमा हामीसँग चाहिने 962 मतलब चाहिने तपाईँको घर परिवारलाई चाहिने हामीले राहत प्याकेज वितरण गरेका छौँ। अहिले पनि जाने त्यस्तो सङ्कट परिरहेकालाई केही वितरण गरेका छौँ। यसको सङ्ख्या अलिक बढी होला। तर हामीले चाहिने
अस्ति गर्दा चाहिँ 962 चाहिँ विभिन्न वडाबाट राहत प्याकेजहरू वितरण गऱ्यौँ र बाँकी चाहिँ त्यो प्रकृतिका जो बाहिरबाट व्यापार गर्न आएका लकडाउनमा पर्नुभयो, कोही बाहिरबाट चाहिँ यहाँ भेटघाट गर्न आएको बेला लकडाउनमा पर्नुभयो, कोही चाहिँ काम निर्माण चाहिँ अथवा पूर्वाधार निर्माणमा आएका चाहिँ टिमहरू लकडाउनमा पर्नुभयो, कोही सिरक बनाउन आएका लकडाउनमा पर्नुभयो, कोही जाने स्टोभ बनाउन आएका लकडाउनमा पर्नुभयो। त्यस्ता व्यक्तिहरूलाई थाहा भएसम्म हाम्रा निर्वाचित जनप्रतिनिधिहरूले कुन कुन जुन जुन वडामा हुनुहुन्छ त्यो वडामा जाने उहाँहरूको लगत लिएर हामीसँग सम्पर्क गराइसकेपछि झन्डै त्यस्ता मान्छेहरू पनि अस्ति नै 66 भन्दा ओभर पुगिसक्नु भएको थियो घर परिवार हैन। त्योभन्दा बेसीलाई जाने हामीले राहत प्याकेज सामग्री वितरण गरेका छौँ, जसमध्येमा 25 केजी 3 जनाभन्दा माथिको परिवार अथवा 3 जनाभन्दा माथिको भएको एउटा टिममा एउटा प्याकेजमा चाहिँ तपाईँको 25 केजी चामल, 2 केजी दाल, 1 लिटर तेल, 2 केजी नुन र 2वटा चाहिँ 2 चक्की चाहिँ हात धुने साबनको एउटा प्याकेज छ। त्यसका निमित्त चाहिँ त्यसमा पनि फेरि चाहिँ के भने 2 जनाभन्दा सानो टिम या 2 जनाभन्दा सानो परिवार भएकालाई त्यसको जस्ट हाफको एउटा प्याकेज निर्माण गरेर चाहिँ उपलब्ध गराएको छौँ। र अहिले आएर चाहिँ के हो भने सरकारले पनि बेला बखतमा चाहिँ विभिन्न मिडिया मार्फत आफ्नो नागरिकहरू सुरक्षा, आफ्नो नागरिकहरूको चाहिँ मतलब खाद्यान्न सङ्कट टार्ने स्थानीय तहको परिभाषित जिम्मेवारी हो र चाहिँ त्यसैले स्थानीय तहले आवश्यक व्यवस्था मिलाओस् भनेर बेला बखतमा चाहिँ मिडिया मार्फत होस् अथवा चाहिँ मतलब चाहिँ सार्वजनिक सूचना मार्फत होस् विभिन्न चाहिँ ढङ्गले निर्देशन गरिरहेका कारणले पनि नागरिकहरू अब राज्यबाट प्राप्त गर्न सकिन्छ, राज्यले दिँदैछ, हामीले प्राप्त गर्नुपर्छ, यो अधिकार हाम्रो पनि हो नि भनेर चाहिँ उहाँहरू बढी आशावादी भएको, बढी महत्त्वाकांक्षी भएको, त्यसैले सबैले राहतको आवश्यकता महसुस गरेर राहत मागिरहेको अवस्था छ। जस अनुसार वडा नम्बर 1 देखि 11सम्म 962लाई पहिला बाँड्यौँ। बाहिर जिल्लाबाट, बाहिर स्थानीय तहबाट आएको प्याकेजहरू छुट्टै थियो तापनि फेरि जाने तपाईँको अहिले जाने थप राहतका निमित्त माग भएर आएको जाने 2469 घर परिवारले फेरि पनि मागिरहेको छ। त्यसैले त्यसका निमित्त कसरी जो गर्ने भन्ने सन्दर्भमा सबै वडा अध्यक्षज्यूहरूसँग एक राउन्ड बसिसकेको छु, उपप्रमुखज्यू र म बसिसकेका छौँ। अब केही सिम लागेन भने अहिलेको महत्त्वपूर्ण कुरा भनेको चाहिँ आफ्ना नागरिकहरू, स्थानीयवासीहरू अथवा उनीहरू नागरिकहरूको जीवज्यानको रक्षा गर्ने जाने महत्त्वपूर्ण भूमिका जाने निर्वाचित जनप्रतिनिधिहरूको हो, परिभाषित जिम्मेवारी पनि हो। यो जिम्मेवारीबाट बाहिर जानु हुँदैन भन्ने कुरा हामी जनप्रतिनिधिहरूलाई लागिरहेको छ। त्यसैले अहिले आजको आवश्यकता भनेको विभिन्न धारो पार्टी पौवाहरू बनाउन अथवा बाटोघाटो बनाउनु भन्दा पनि नागरिकहरूलाई यो कोरोना भाइरसबाट कसरी सुरक्षित पार्ने, यिनीहरूको औषधिको प्रबन्ध कसरी गर्ने, यिनीहरूको चाहिँ इक्विपमेन्टहरू चाहिँ यिनीहरूलाई जो चाहिँ प्रभाव न्यूनीकरण गर्ने अथवा प्रभाव पर्न नदिने खालका इक्विपमेन्टहरू, मास्कका कुराहरू, ग्लोभका कुराहरू, अनि जाने सेनिटाइजरका कुराहरू, N95 मास्कका कुराहरू, IR थर्मामिटर, अनि जाने तपाईँको डिजिटल थर्मामिटरहरू, यी कुराहरू कसरी प्रबन्ध गर्न सकिन्छ, त्यसका निमित्त जाने आर्थिक जो कसरी गर्ने भन्ने सन्दर्भमा र बाँकी चाहिने के हो भने त्यसको साथसाथै मानिसलाई औषधिको प्रबन्ध गरेर विभिन्न इक्विपमेन्टहरूको प्रबन्ध गरेर मात्र पुग्दैन, भोको पेटले मानिस बाँच्न सक्दैन, मानिस चाहिँ लाई खाद्यान्न पनि महत्त्वपूर्ण कुरा हो। त्यस्तो दैनिक ज्यालादारी गरेर खान नपुग्ने या काम गर्न नपाएका कारणले आफ्नै बारीमा पनि जाने उब्जनी मतलब जाने स्याहार्न, बाली नाली स्याहार्न नपाउने, त्यस्तो परिस्थितिबाट जाने जगडिएका, त्यस्तो कारणबाट अनि चाहिँ चुलो पनि नबल्ने परिवारका मानिसहरूलाई ठहर भएमा हामीले एउटा समिति बनाउँदैछौँ। त्यो समिति मार्फत जाने अनुगमन भई सिफारिस भएमा जाने त्यस्ता प्रकृतिका जाने नागरिकहरूलाई फेरि पनि राहत सामग्री व्यवस्थापन गर्नेतर्फ लागिरहेको छौँ। यति गर्दा गर्दै पनि पहिलो पटकको राहत सामग्री वितरण गर्ने प्रक्रियामा थापा किनारा पसल 1, सुम्निमा स्टोर्स 2, गणेश स्टोर 3, आरडी एन्टरप्राइजेस एन्ड सप्लायर्स 4, एलिजा स्टोर एन्ड अर्डर सप्लायर्स 5, विशाल पसल 6, भावना स्टोर एन्ड अर्डर सप्लायर्स 7, नवज्योति इन्टरप्राइजेस एन्ड सप्लायर्स 8, लक्ष्मी किनारा पसल 9, प्रशान्त स्टोर भइसकेको 10 गरी 10वटा खाद्यान्न पसलबाट हामीले जाने खाद्यान्न जोग गर्नु पर्यो। त्यसैले
त्यसैले चाहिँ यहाँ विभिन्न मिडियाबाजी भइरहेको छ। नारायण नगरपालिकामा चाहिँ राहत प्रक्रियामा चाहिँ अनियमितता, 30 लाख खर्च भयो र चाहिँ यो भ्रष्टाचार भयो भन्ने कुरा छ्यापछ्याप्ती भाइरल बनाइरहेको छ। यसमा म नारायण नगर सरकार प्रमुखको हैसियतले सिङ्गो नगरपालिकाको ध्यान आकर्षण भएको छ। त्यस्तो प्रवृत्तिको चाहिँ सार्वजनिक चाहिँ अथवा भनाइ अथवा चाहिँ त्यो जुन छपाई छ त्यसपछि म घोर भर्सना गर्न चाहन्छु र छपाउने एजेन्सीहरू अथवा चाहिँ त्यो संवाददाता साथीहरूलाई म तपाईँको मिडिया मार्फत भन्नुहुन्छ, आएर तपाईँ तथ्य सत्य चाहिने कुराको मूल्याङ्कन गर्नुहोस्, छानबिन गर्नुहोस्। तपाईँहरूको अगाडिपट्टि बिल दिइन्छ, तपाईँ सूचनाको हक प्रयोग गरेर चाहिँ यी बिल बर्बादहरू तपाईँहरू माग्न सक्नुहुन्छ। र बाँकी म तपाईँलाई पनि के भन्न सक्छु, त्यस्तो मिथ्या अर्कालाई आरोप गर्ने, अर्काको नेतृत्वलाई खुइलाउने अनि प्रवृत्तिबाट तपाईँले जुन पत्रकारिता गर्न थाल्नु भएको छ तपाईँलाई वास्तविक पत्रकारिता भन्न सकिन्न। अघि म ध्रुवतारा जाने एफएमको माध्यमबाट पनि भने सबै पत्रकारहरूलाई म श्रद्धा गर्छु, सबै पत्रकारहरूलाई चाहिँ मर्यादा गर्छु, किनभने पत्रकारहरू राज्यको चौथो अङ्ग हो। राज्य सञ्चालन गर्ने प्रक्रियामा तिनै तहका चाहिँ सरकारका जनप्रतिनिधिहरू र चाहिँ राष्ट्र सेवक साथीहरूले त्यो प्रक्रियागत अनुसार नागरिकहरूलाई सुसूचित गराउन, नागरिकहरू अथवा सेवाग्राहीलाई सेवा प्रदान गर्ने सन्दर्भमा कहीँ कतै जाने काम गरिरहने सिलसिलामा जो नागरिकको अहितमा जान थाल्यो, ट्र्याक बदलिन थाल्यो भने त्यसलाई सही ट्र्याकमा ल्याएर जाने, नागरिकको हितमा जाने काम गर्न लगाउने जाने त्यो जिम्मेवारी चाहिँ बोकेको पत्रकारिता जगत मध्येमा काम गर्ने केही पत्रकार साथीहरू हुनुहुन्छ। अन्धकार मलाई चाहिँ औँसीको रातमा चाहिँ के खोजे जस्तै गरेर चाहिँ तपाईँहरू बिना प्रमाणमा अर्काको चाहिँ बदनियत गर्ने, अर्काको चाहिँ मतलब नेतृत्वलाई खुइलाउने जुन प्रयत्न गर्नुभएको छ तपाईँको म घोर भर्त्सना गर्छु। तपाईँले स्वयं तपाईँ पनि जाने पत्रकार वास्तविक पत्रकार होइन भन्ने लाग्दछ। त्यसैले त्यस्ता पत्रकारहरू चाहिँ नै यो गर्दै जानुभयो। आखिर म बाहेक कोही होइन, मैले जे लेखे पनि हुन्छ, मैले नबुझे पनि हुन्छ, मैले चाहिँ मेरो दायित्व छपाउने हो। फ्रन्ट पेजमा छपाउने कि लास्टमा छपाउने कि एउटा समाचार भर्मित समाचार छपाएर भए पनि मैले आर्जन गर्ने हो भन्ने जुन भावनाका साथ अगाडि बढ्नुभयो भने कुनै दिन तपाईँ साइकेटिक बन्न सक्नुहुन्छ, कुनै दिन तपाईँलाई नियन्त्रण गर्न सकिँदैन, तपाईँले बाटो बिराउनुहुन्छ। त्यसैले मेरो शुभकामना छ, वास्तविक धरातलमा टेकेर मात्रै पत्रकारिता गर्नुहोस् भन्ने कुरा म तपाईँको माझमा राख्न चाहन्छु। र म अब तपाईँको विषयमा के भन्न चाहन्छु भने अहिले केही पत्रकार साथीहरूले ल्याएको कुरा मैले जाने राहत वितरण गर्ने बेला सबै पत्रकार साथीहरूलाई ल्याएर भनेको छु। र दोस्रो कुरो, राहत वितरण गर्दाको अवस्थामा यी 10-10वटा चाहिँ तपाईँको चाहिँ मतलब किनारा पसलहरूको साउजीहरू पनि यहाँ त्यसमध्ये केही साउजीहरू आउनु भएको छ। मैले यहाँ देखिएको छ तपाईँकै अगाडि छ, कुनै नुनमा, दालमा, चामलमा अनि जाने कुनै ठाउँमा चाहिँ विभिन्न जतिवटा स्टोरहरू छन् त्यो फरक रेट छ, कुनै ठाउँमा चाहिँ एउटै रेट छ, कुनै ठाउँमा चाहिँ फरक रेट छ। यो किन यसरी भयो त तपाईँहरूको भन्ने विषयमा मैले सोद्धा जाने उहाँहरूले के भन्नुभयो भने, केही साउजीहरूले के भन्नुभयो भने कसैले चाहिँ वीरगञ्जबाट माल उठाएको छ, कसैले बर्दियाबाट माल उठाएको छ, कसैले सुर्खेतबाट माल उठाएको छ, अथवा कसैले नेपालगञ्जबाट माल उठाएको छ। यो उठाइरहने क्रममा सबै लोड र अनलोड गर्ने जाने मतलब जाने मानिसहरूको एउटै रेट बन्दिन्न, अथवा प्याकेजिङ गर्नेहरूको चाहिँ एउटै रेट बन्दिन्न, अथवा चाहिँ ती चाहिँ उद्योग अथवा ती चाहिँ मिलहरू चाहिँ ती गोदामहरूबाट सबैको एउटा रेट बन्दैन। त्यसैका कारणले कहीँ ढुवानीको तलमाथिका कारणले पनि यहाँ चाहिँ तलमाथि रेट हुन सक्छ। तर हामीले दैलेख उद्योग वाणिज्य सङ्घले निर्धारण गरेको चाहिने दर रेटभन्दा हामी माथि दिँदैनौँ, त्यहाँभन्दा हामी धेरै तल बसेर दिइरहेका छौँ। यसको अवस्था यही हो। मेयर साहब भनिसके पश्चात मैले अझै पनि चाहिने तपाईँहरूको कहाँ सामान आयो, अब भन्नुहोस् यति सामान यो 18,72,705 रुपियाँको यो सबै प्याकेज निर्माण गरेर दिने सामग्री खरिद गर्नुपर्दा 10वटा चाहिने पसलहरू चाहिने धाउनु पर्यो। मेरो कर्मचारी साथीहरूलाई कति दुःख भयो होला, हामीलाई त्यो व्यवस्थापन गर्न कति दुःख भयो होला, अनि त्यो प्याकेज बनाउन कति हैरानी पर्यो होला। त्यसैले चाहिँ हाम्रो इन्ट्रेस्ट थियो यो कोटेसन लिएर एउटै व्यापारीबाट सामान ल्याउनु पाएको भए एउटै रेट बन्थ्यो, एउटै चाहिने एकैपटक ढुवानी गर्न सकिन्थ्यो। त्यसो गर्न सकिएन। र अर्को कुरा पनि के हो भने जो साथीहरूका छन्
स्थानीय व्यापारीहरूलाई अलिकति प्रमोट गरेर जानु पनि पर्छ। स्थानीय व्यापारीहरूलाई प्रमोट गर्दा स्थानीय व्यापारीहरूले एउटै रेटमा उपलब्ध सामग्रीहरू उपलब्ध गराइदिनुपर्छ भन्ने कुरा मैले बार राखेँ। तर भुक्तानी दिने समयमा उहाँहरूलाई पनि लोभ पलायो होला। हाम्रो कर्मचारी साथीहरू हाकिम साहब स्टोर र लेखाले चाहिँ तपाईँहरूले एउटा रेट निर्माण गरिदिनुहोस् न भनेर भन्दा उहाँहरूले राहत वितरणको बेला मलाई जे जवाब दिनुभयो, जे कारणले रेट तल 2-4 पैसा तलमाथि पर्छ भन्नुभयो, त्यही कुरा उहाँहरूलाई जवाब दिइसकेपछि हामीले चाहिँ एकरूपता रेटमा गर्न नसकिने, तपाईँहरूले ल्याउँदा जे कुरामा चाहिँ ल्याउनु भएको छ, जे रेट भनेका छौँ त्यही रेट दिनुहोस् भनिसकेपछि हामीले राहत बाँडिहाल्यौँ। त्यसैले उहाँहरूलाई बाध्यात्मक परिस्थितिले चाहिँ भुक्तानी दिनु परेको अवस्था हो। अनि यही कुरोलाई बङ्गाई टेङ्गाई गरिकन नारायण नगरपालिकाले दैलेख जिल्ला अन्तर्गत भएका सबै स्थानीय तहहरूभन्दा सबै पहिले नै सर्वप्रथम अगाडि नै राहत सामग्री व्यवस्थापन गरेर चाहिँ नै चुलो नबल्नेहरू अथवा दैनिक ज्यालादारी गरेर खान नपाउनेहरूका निमित्त राहत सामग्रीहरू वितरण गर्यो। धन्यवाद छ भनेर मिडियाले भन्ला भन्ने सोचिरहेको अवस्थामा मिडियाले यस्ता भ्रमपूर्ण तथ्यहीन यो कल्पित चाहिँ नै भ्रमहरू सिर्जना गरेर जुन कुरा छपाउनु भयो, यसको निमित्त म नगर प्रमुख र नारायण नगरपालिका सिङ्गो जाने यो समाचारप्रति जाने मलाई यसको भर्त्सना गर्न चाहन्छ। त्यसैले म त्यस्तो पत्रकारिता गर्ने साथीलाई फेरि पनि तपाईँको मिडिया मार्फत खबरदारी गर्न चाहन्छु। तपाईँले यति मात्र होइन, तपाईँले चाहिँ अख्तियारलाई चाहिँ निम्तो गर्न सक्नुहुन्छ, अख्तियारलाई बोलाउन सक्नुहुन्छ। यो सन्दर्भमा चाहिँ यो 10वटा चाहिँ पार्टीहरूले 10वटा व्यापारीहरूले यही रेटहरू लिएको छैनन्। यहाँ कतै मेरा कर्मचारीहरूले चाहिँ बदमासी गरेर तल र माथि रेट गराएको कुरा ठहर भयो भने म ती कर्मचारीहरूलाई सोझै यस्तो आपतकालीन परिस्थितिमा राहत वितरण गर्नुपर्ने अवस्थामा हाम्रा कर्मचारी साथीहरूले 2-4 पैसामा र्याल चलाएर यस्तो बदमासी गर्छन्, यो पवित्र कामलाई धमिलाउँछन् भने चाहिँ त्यस्ता कर्मचारीहरूलाई म अवश्य पनि चाहिँ कारबाही गर्न चाहन्छु, कारबाही गर्नेछु र त्यस्ता कर्मचारीहरूलाई अख्तियारको कठघेरामा म आफै उभ्याउन चाहन्छु। त्यसैले नबुझिकन चाहिँ अर्कालाई व्यक्तिगत ढङ्गबाट अर्काको मर्यादा हनन, पदीय जिम्मेवारीमा खललता आउने, पदीय चाहिँ अथवा मलाई चाहिँ जिम्मेवारीलाई चाहिँ एउटा चाहिँ के अरे दुर्सान गर्ने, मलाई चाहिँ हतोत्साही गर्ने, लान्छना लगाउने प्रवृत्तिलाई त्यागेर मात्रै पत्रकारिता गर्नुहोस् भन्न म सूचना दिन चाहन्छु। धन्यवाद। धन्यवाद।